हेलो एभ्रिवान। आज चाहिँ हामी डिजाइन अफ आरसिसी स्ट्रक्चर्सको अब जेनरल इन्ट्रोडक्सन भनौँ त्यो गर्न जाँदैछौँ। यो सब्जेक्टमा हामीलाई चाहिने जुन बेसिक कुराहरू हुन्छ त्यसको बारेमा जेनरल डिस्कसन गर्छौँ र लास्टमा एउटा न्युमेरिकल पनि गर्छौँ जुन चाहिँ हामीलाई डिजाइन गर्दा चाहिने रहन्छ है। अब सुरुमा आरसिसी भनेको चाहिँ के छ भन्दाखेरि त्यो भन्दा नि पहिला हामी के छ त कन्टेन्ट कोर्स कन्टेन्ट हेरौँ है त। कोर्स कन्टेन्ट के छ भन्दाखेरि जम्मा 5वटा च्याप्टर हो र सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको च्याप्टर 3 र च्याप्टर 4 हो है। यसबाट 20-20 मार्क्सको कति भयो त 20-20 दुईटा भनेपछि 20-20 40-40 80 मार्क्सको त यो दुईटा च्याप्टरबाट मात्र सोधिन्छ है। अब यो यसमा सोध्ने भनेको एउटा बिम सोध्छ, एउटा स्ल्याब सोध्छ, अनि यसमा कोलम सोध्छ, एउटा फुटिङ सोधिदिन्छ कि 20-20 मार्क्समा सोध्छ, यसरी सोध्छ। र यो यसको डिजाइन गर्नलाई चाहिँ हामीलाई फेरि चाहिन्छ के चाहिँ भन्दाखेरि हामीलाई यो च्याप्टर 2बाट चाहिँ धेरै कुरा चाहिने हुन्छ हामीलाई। त्यसैले हामी आज च्याप्टर 1 र 2 र 3 को हल्का जेनरल इन्ट्रोडक्सन गर्छौँ है। अब सुरुमा त आरसिसी भनेको के हो भनेर चाहिँ बुझौँ। अब आरसिसी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो रिइन्फोर्स सिमेन्ट कन्क्रिट हो। अब जस्तै यो हाम्रो एउटा बिम हो भनौँ है। यो चाहिँ पुरै पिसिसीको मात्र छ। हामीले यसमा एउटा रिबार प्रोभाइड गरिदिउँ भने यो हाम्रो के भयो त भन्दाखेरि आरसिसी भयो कि। सुरुमा पिसिसी थियो, हामीले रिबार हाल्ने बित्तिकै के भयो भन्दाखेरि आरसिसी भयो कि। अब यो आरसिसी र पिसिसीको फुल फर्म भइहाल्यो, प्लेन सिमेन्ट कन्क्रिट र रिइन्फोर्स्ड सिमेन्ट कन्क्रिट भयो। अब हामीलाई आरसिसी चाहिँ किन चाहिन्छ त भन्दाखेरि वाइ आरसिसी भन्दाखेरि चाहिँ गुड बन्डिङ हुने भयो। हाम्रो कन्क्रिट र स्टिलको जुन बन्डिङ बन्छ है हामीले यहाँ प्लेस गरिसकेपछि त्यो चाहिँ एकदमै राम्रो हुन्छ है अरूभन्दा चाहिँ। अनि हाम्रो यसको यो स्टिलको कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन र हाम्रो चाहिँ यो उसको कन्क्रिटको कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन के हुन्छ भन्दाखेरि अलमोस्ट सेम हुन्छ है। यति भइसकेपछि हाम्रो स्टिलको चाहिँ अर्को के हुने भयो त भन्दाखेरि हाई टेन्साइल स्ट्रेन्थ पनि हुने भएको भएर चाहिँ हामीले स्टिल युज गर्छौँ अरूभन्दा चाहिँ है। यति भइसकेपछि अब हामीलाई आरसिसीमा डिजाइन भन्ने बित्तिकै के हो त भन्दाखेरि हामीले यसमा निकाल्नु पर्ने भनेको नम्बर अफ रिबार्स, रिबार डायामिटर र ग्रेड अफ कन्क्रिटलाई खेलाएर नै हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। अब हामीलाई यो जुन रिबार भन्छौँ, जुन हाम्रो यो रड हुन्छ, छड भन्छन् है, यो चाहिँ अब मार्केटमा एभाइलेबल कति साइजको हुन्छ त, कति डायामिटरको हुन्छ त भन्दाखेरि 8 को हुन्छ, नर्मल्ली 8 हुन्छ है सबभन्दा सानो। त्यसपछि 10, 12, 16, 20, 25, 28, 32, 36, 40 mm डायामिटर भएको हुन्छ। यो डायामिटर चाहिँ कति यति भएको हुँदो रहेछ। र हाम्रो मार्केटबाट हामीले मगाउँदाखेरि चाहिँ कसरी आउँछ त भन्दाखेरि यसरी भएर आएको हुन्छ नि हो। यसको यो टोटल लेन्थ चाहिँ कति हुन्छ त भन्दाखेरि ठ्याक्क 12 मिटर चाहिँ हुन्छ है। 12 मिटर चाहिँ म्यानुफ्याक्चर भएर आएको हुन्छ। यो चाहिँ हल्का काम लाग्ने चिज, पछिसम्म काम लाग्छ है त। यति भइसकेपछि हाम्रो यो इन्ट्रोडक्सनमा चाहिँ बुझ्नुपर्ने कुराहरू के थियो भनेर चाहिँ बुझ्यौँ। अब हामीलाई यसबाट थ्योरीमा लास्टमा 20 मार्क्सको थ्योरी सोध्छ है। 5x4 4वटा क्वेसन गर्नुपर्ने हुन्छ, 5 मार्क्सको हुन्छ। अब त्यसमा सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, अब त्यो त्यही अनुसार हुन्छ। यति भइसकेपछि हामी के हेरौँ त भन्दाखेरि डिजाइन मेथडहरू हेरौँ है त। अब डिजाइन मेथडहरू हेर्ने हो भने अब डिजाइन मेथड हेर्नुभन्दा अगाडि अरू केही कुरा पनि जान्न जरुरी छ है। अब हाम्रो आरसिसी स्ट्रक्चर हो भनेपछि हामीले ठ्याक्क रड के गर्छौँ त भन्दाखेरि रिबार चाहिँ ठ्याक्क यहाँ तल नभएर हल्का माथि प्रोभाइड गर्छौँ कि यसरी। यति जुन हामीले ग्याप दिन्छौँ यो ग्यापलाई चाहिँ के भन्छौँ त भन्दाखेरि कभर भन्छौँ अथवा क्लियर कभर भन्छौँ है। यो चाहिँ किन प्रोभाइड गरिन्छ भन्दाखेरि हाम्रो ठ्याक्क यहाँ यसमै प्रोभाइड गर्यो भने चाहिँ हाम्रो रड चाहिँ के हुन्छ भन्दाखेरि एटमोस्फेरिक कन्डिसनसँग एक्सपोज हुन्छ।
त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि कोरोजन हुन्छ। यसले चाहिँ अनि त्यसपछि के गर्दै जान्छ त भन्दाखेरि आफ्नो स्ट्रेन्थ जुन जति देखाउनु पर्ने हो त्यो चाहिँ बिस्तारै लुज गर्दै जान्छ। त्यसैले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हल्का कभर प्रोभाइड गर्छौँ। हो यो कभर जुन प्रोभाइड गर्छौँ यसलाई चाहिँ हामीले क्लियर कभर अथवा नोमिनल कभर पनि भन्छौँ है। त्यही लेखेको छ, कभर, क्लियर कभर र नोमिनल कभर, बेसिक अफ आरसिसी सेक्सन है। आरसिसी सेक्सनमा चाहिने बेसिक कुरा भयो। र यति भइसकेपछि अब हाम्रो इफेक्टिभ कभर भनेको चाहिँ कस्तो त भन्दाखेरि जुन हामीले यो क्लियर कभर प्रोभाइड गऱ्यौँ त्यसमा यो हाम्रो जुन रिबार युज भएको छ है, यो रिबारको सेन्टर भनेपछि यतातिर पर्ला कतै हो, यहाँदेखि यहाँ तलसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामीले इफेक्टिभ कभर भन्छौँ है त, इफेक्टिभ कभर भन्छौँ। अब यो कभर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब हामीले जस्तै हाम्रो यो जुन क्लियर कभर हुन्छ यो चाहिँ अब कसरी कति राख्ने त, क्लियर कभर कति राख्ने त थाहा हुँदैन नि त। अब आइएस कोड अनुसार चाहिँ क्लियर कभर कति त, बिम छ भने 20 देखि 25 लिँदा भयो है, कोलुम छ भने 40 mm लिँदा भयो, स्ल्याब छ भने 15 mm लिँदा भयो, र फुटिङ छ भन्दाखेरि फुटिङ छ भनेपछि चाहिँ 50 mm लिन पाइयो है। अब कभर भ्यालु यति मात्र नभएर इन्भाइरोमेन्टल कन्डिसन अनुसार पनि फरक पर्छ। अब यो इन्भाइरोमेन्टल कन्डिसन अनुसार चाहिँ कति कति लिने त, हामीलाई कन्क्रिटमा हाम्रो यो माइल्ड एक्सपोजर, मोडरेट एक्सपोजर भन्ने जुन भन्थ्यो हो त्यो नै इन्भाइरोमेन्टल कन्डिसन अनुसार चाहिँ कति कति हुन्छ त भनेर चाहिँ हामीले अब यो कोड हेर्न पर्ने हुन्छ है। यो कोड चाहिँ हामीलाई पोखरा युनिभर्सिटीले नै दिएको कोड हो है, सबै ठाउँमा स्ट्याम्प हानेको हुन्छ यसरी। यो कोड चाहिँ कलेज नजिकैको स्टेसनरीमा किन्न सकिन्छ है त। अब क्लियर कभर चाहिँ कति कति राख्ने त भनेर चाहिँ पेज नम्बर 16मा छ, टेबल 16 पेज नम्बर 16मा छ है। के छ त भन्दाखेरि नोमिनल कभर जुन छ, अघि क्लियर कभर जुन प्रोभाइड गर्ने भने मैले, त्यो चाहिँ कहाँ छ त भन्दाखेरि पेज नम्बर 16 टेबल 16मा छ। यो कन्डिसन्सहरू दिएको छ एक्सपोजर भनेर। माइल्ड छ भने चाहिँ हाम्रो 20 लिने रे, मोडरेट छ भने 30, सिभियर छ भने 45, भेरी सिभियर छ भन्दाखेरि 50 लिने, एक्सट्रिम छ भने चाहिँ 75 mm लिने भनेर हामीलाई कोडमा भनिदिएको छ है। अब नर्मल्ली हामीले एक्सपोजर चाहिँ दिँदैन, दिइहाल्यो भने चाहिँ पेज नम्बर 16मा हेर्न पर्यो, टेबल 16 पेज नम्बर 16मा हेर्ने। अब अघि म के भन्दै थिएँ त भन्दाखेरि इफेक्टिभ कभरको बारेमा भन्दै थिएँ। अब यो इफेक्टिभ कभर चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अहिले जुन हाम्रो यो रिबार युज भएको छ, यो सपोज 16 mm को डायमिटर भएको रिबार युज भएको छ अरे भनौँ है। अनि हाम्रो यो बिमको सेक्सन हो भनौँ है, बिम छ भने चाहिँ क्लियर कभर कति हुने भयो त, 20 देखि 25 हुने भयो। अहिले मैले कति लग्दै त भन्दाखेरि 20 लग्दै भनौँ, क्लियर कभर चाहिँ हाम्रो 20 mm भयो है। यति भइसकेपछि अब हाम्रो यो रडको डायमिटर कति हो त भन्दाखेरि 16 छ भनेपछि हामीलाई यसको डायमिटरको यहाँसम्मको डिस्टेन्स आइसक्यो, यहाँबाट माथि आधा मात्र माथि जानुपर्ने हो भनेपछि 16 को हाफ भयो। त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि हाम्रो 20 प्लस 16 को हाफ गर्दा कति भयो त भन्दाखेरि 28 mm जुन आयो, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इफेक्टिभ कभर हुन्छ है। अब यो पुरै हाम्रो के हो त भन्दाखेरि एउटा बिमको डेप्थ ठुलो डी, क्यापिटल डी हो भनेपछि यो यति इफेक्टिभ डेप्थ हामीले घटाइदियौँ भनेपछि चाहिँ बाँकी के अरे इफेक्टिभ कभर घटाइदियौँ भनेपछि चाहिँ हाम्रो आउने भनेको इफेक्टिभ डेप्थ आउँछ, त्यो चाहिँ सानो डी हो। त्यो भनेको चाहिँ डी भनेको चाहिँ ठुलो डी माइनस इफेक्टिभ कभर गर्न पर्यो है त। यसो गऱ्यो भने चाहिँ इफेक्टिभ डेप्थ आउँछ। यो चाहिँ हरेक ठाउँमा निकाल्न परेर राख्छ है, त्यसैले यो बुझौँ। अब इफेक्टिभ डेप्थ भनेको चाहिँ के भयो त भन्दाखेरि यदि यो कम्प्रेसन र यो टेन्सनमा छ भने चाहिँ यो कम्प्रेसनको फाइबरबाट चाहिँ हाम्रो यो रडको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छौँ त भन्दाखेरि सिजीसम्मको डिस्टेन्सलाई चाहिँ इफेक्टिभ डेप्थ भन्छौँ है। यो भयो। अब अर्को के त भन्दाखेरि स्ट्रेस स्ट्रेन कर्भ थाहा हुनु पर्यो है त। हाम्रो एउटा हाम्रो स्ट्रेस स्ट्रेन कर्भ के को लागि त भन्दाखेरि स्टिलको कस्तो हुने भयो त भन्दाखेरि
250 ग्रेडको छ भन्दाखेरि हाम्रो यस्तो हुन्छ भनेर त हाम्रो सबैलाई थाहा नै छैन। तर हाम्रो यो भनेको माइल्ड स्टिलको लागि हो। HYSD स्टिलको लागि चाहिँ कस्तो हुन्छ त कर भन्दाखेरि यस्तो हुन्छ है त। अब यो HYSD स्टिल चाहिँ 415 ग्रेड र 500 ग्रेडको हुन्छ। यो 415 कसरी आउँछ भन्दाखेरि हाम्रो यो जुन स्ट्रेस स्ट्रेन कर्भ छ त्यो कर्भमा 0.2% स्ट्रेनबाट यो लाइनसँग प्यारलल हुने गरेर एउटा अर्को लाइन बनाउने र यो कर्भमा गएर जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँबाट चाहिँ यसो गइदियो भनेपछि चाहिँ हाम्रो स्ट्रेस 415 आउने हो कि है। यसरी चाहिँ एउटा यो स्ट्रेस स्ट्रेन कर्भ यस्तो हुन्छ भनेर बुझिराख्नु पर्यो। र अब हामी जान्छौँ कहाँ त भन्दाखेरि डिजाइन मेथड्समा जान्छौँ है त। यो चाहिँ च्याप्टर 2 मा भयो है। अब यो डिजाइन मेथडमा के हुन्छ भन्दाखेरि कतिवटा मेथड छ त भन्दाखेरि 3टा मेथड छ है। वर्किङ स्ट्रेस मेथड जुन चाहिँ 1980 देखि 1930 AD सम्म थियो। अनि त्यसै गरी अल्टिमेट लोड मेथड जुन चाहिँ 1930 देखि लिएर 1960 AD सम्म थियो है। अहिले हाम्रो चलेको भनेको लिमिट स्टेट मेथड हो र हामी यो आरसीसी को क्वेशनभरि लिमिट स्टेट मेथडबाटै गर्छौँ। त्यो चाहिँ 1960 देखि अहिलेसम्म चलिरहेछ। अब भोलि पर्सि कुनै आयो भने थपिन्छ 4 नम्बरमा है। यो भयो। अब यो वर्किङ स्ट्रेस मेथड भनेको के हो अनि अल्टिमेट लोड मेथड भनेको के हो भनेर चाहिँ बुझौँ है त। सिम्पल केही पनि हैन। वर्किङ स्ट्रेस मेथड भनेको चाहिँ हाम्रो चाहिँ फ्याक्टर अफ सेफ्टी जुन हुन्छ त्यो चाहिँ हामीले यील्ड अथवा अल्टिमेट स्ट्रेसमा एप्लाई गर्यौं भनेपछि चाहिँ त्यो चाहिँ वर्किङ स्ट्रेस मेथड हुन्छ है। त्यति मात्र हो। र हाम्रो चाहिँ वर्किङ लोडमा चाहिँ हामीले लोड फ्याक्टर युज गर्दैम। लोड फ्याक्टर युज गर्यौं के को लागि त भन्दाखेरि अल्टिमेट लोड निकाल्नको लागि चाहिँ हामीले वर्किङ लोडमा लोड फ्याक्टर युज गर्यौं भनेपछि चाहिँ हाम्रो के हुन्छ अल्टिमेट लोड मेथड हुन्छ। अनि लिमिट स्टेट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब हाम्रो यो लिमिट अफ सर्भिसेबिलिटी र कोल्याप्सलाई लिएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने डिजाइन गर्यो भनेपछि चाहिँ त्यो चाहिँ लिमिट स्टेट मेथड हुन्छ। अब यो कोल्याप्स भन्ने बित्तिकै स्ट्रेन्थसँग भयो हैन। सर्भिसेबिलिटी भनेको चाहिँ डिफ्लेक्सन र क्रैकिङहरुसँग चाहिँ रिलेटेड भयो है। यति मात्र हो। यो खासै हेर्न पर्दैन है। यो बुझ्न चाहिँ पर्छ, सोध्न पनि सक्छ कहिले। अब हाम्रो लिमिट स्टेट कन्सिडर गर्दाखेरि डिजाइनमा के हुने भयो त भन्दाखेरि लिमिट स्टेट अफ कोल्याप्स भने त्यो भनेको चाहिँ मटेरियल रप्चर हुन सक्यो, बक्लिङ हुन सक्यो, ओभरटर्निङ हुन सक्यो हैन। अनि त्यसैगरी लिमिट स्टेट अफ सर्भिसेबिलिटीमा चाहिँ डिफ्लेक्सन र क्रैक विथ हेर्ने हो, अरु केही पनि छैन। अब हामी यो ग्राफ बुझौं है। यो चाहिँ के को ग्राफ हो भन्दाखेरि कन्क्रिटको स्ट्रेस स्ट्रेन कर्भ हो है। एउटा टिपिकल हो भनौं न। यो चाहिँ के भन्न खोजेको हो भन्दाखेरि आईएस कोडले चाहिँ हामीलाई एउटा कुनै ग्रेडको स्टिल छ भनौं अहिलेलाई है। के रे स्टिल भन्छ एउटा कुनै ग्रेडको कन्क्रिट छ भनौं। M20 नि हुन सक्यो, M30 नि हुन सक्यो, जति पनि हुन सक्यो। अब क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ भनेको एफसीके। अब हामीले ल्याबमा क्यूब बनाउँदाखेरि एउटा क्यूब बनाउँदाखेरि त्यसको स्ट्रेन्थ एफसीके भयो रे है। एफसीके छ भनेपछि चाहिँ हाम्रो स्ट्रक्चरमा चाहिँ कसरी डिजाइन गर्न पर्छ त भन्दाखेरि आईएस कोडले चाहिँ यो ल्याबमा आएको एफसीके को 67% लाई लगेर चाहिँ डिजाइन गर्न पर्छ भनेर चाहिँ आईएस कोडले भन्छ है। आइडियलाइज कर्भ इन स्ट्रक्चर 0.67 एफसीके लिने। अब हामीले के गर्न पर्यो त भन्दाखेरि यो डिजाइन यति मात्र लिएर गर्ने, तर यसमा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि पार्शियल सेफ्टी फ्याक्टर एप्लाई गर्नुपर्छ। पार्शियल सेफ्टी फ्याक्टर कन्क्रिटको लागि चाहिँ 1.5 हुन्छ, स्टिलको लागि चाहिँ 1.15 हुन्छ है त। अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यो जुन हाम्रो आइरहेको छ यसलाई चाहिँ हामीले पार्शियल सेफ्टी फ्याक्टरले चाहिँ डिभाइड गर्ने बित्तिकै हाम्रो डिजाइन कर्भ यो भ्यालु जति आउँछ यतिलाई चाहिँ लगाएर हामीले डिजाइन गर्न पर्ने हुन्छ। अब गामा एम भनेको कन्क्रिटको लागि त 1.5 हुने भयो। यो सल्भ गर्दाखेरि कति आउनु भयो त 0.4467 एफसीके आउँछ हो। यो भ्यालुलाई लगाएर चाहिँ हामीले अब स्ट्रक्चर सबै डिजाइन गर्ने हो के है। अब यो चाहिँ 0.002 र 0.0035 के हो त भन्दाखेरि
यील्ड स्ट्रेन्थ कन्क्रिटको यील्ड स्ट्रेन्थ र अल्टिमेट स्ट्रेन्थ हो। यो भनेको 0.2% र 0.35% मा चाहिँ हुन्छ भनेर चाहिँ आइएस कोडले भन्छ है। यील्ड स्ट्रेन्थ चाहिँ 0.2% मा, अल्टिमेट स्ट्रेन्थ चाहिँ 0.35% मा हुन्छ। यो त भयो हाम्रो एउटा कन्क्रिटको लागि। अब हामी आरसीसी पढ्दैछौँ, स्टिल पनि चाहिन्छ पक्कै पनि। अब स्टिलको लागि चाहिँ के छ भन्दाखेरि यस्तो खालको ग्राफ बन्छ। यो चाहिँ कोडमै पनि छ है, पेज नम्बर 33 मा छ। यो ग्राफ हेर्ने स्ट्रेस र स्ट्रेनको कर्भ हो है। यसमा के हेर्नु पर्ने केही छैन, बुझौँ मात्र है, तर बुझ्न चाहिँ पर्छ है त। स्ट्रेस र स्ट्रेनको कर्भ हो है। कस्तो हुन्छ त भन्दाखेरि स्टिलको लागि एउटा यस्तो हुन्छ भनौँ है। यस्तो भइसकेपछि यो माथिको भनेको यो चाहिँ हाम्रो डिजाइन कर्भ भयो, त्यो चाहिँ एफवाई भयो। अब हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि हाम्रो पार्शियल सेफ्टी फ्याक्टर कति छ त, गामा एम भनेको स्टिल बारको लागि चाहिँ 1.15 हुन्छ। यसलाई 1.15 ले डिभाइड गर्ने कति भयो त 0.87 एफवाई हो। यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स कर्भ भयो है। अब यति भइसकेपछि हाम्रो यो 0.2 भनेको चाहिँ यील्ड स्ट्रेन्थ भयो स्टिलको लागि है त। अब यसको लागि अल्टिमेट स्ट्रेन्थ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि स्ट्रेन्थ 0.2% बाट चाहिँ यो जुन हाम्रो लाइन छ यहीसँग प्यारलल हुने गरेर जाने, जहाँ गएर हाम्रो क्यारेक्टरिस्टिक्स कर्भसँग इन्टरसेक्ट हुन्छ त्यहाँबाट चाहिँ परपेन्डिकुलर तल आउने है। यहाँसम्मको यो यति पार्टलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अल्टिमेट स्ट्रेन्थ अफ स्टिल भन्न पाइयो। त्यो भनेको 0.87 एफवाई बाई इएसटी हुन्छ। इएसटी भनेको स्टिलको यङ्स मोडुलस, त्यो भनेको 2 × 10⁵ न्युटन पर एमएम स्क्वायर हुने भयो। एफवाई भनेको हाम्रो अब कति ग्रेडको स्टिल हो, एफई 415 भन्ने छ भने यो 415 चाहिँ यहाँ गएर हाल्नु पर्यो यसरी है। यो बुझ्नुपर्छ है। यो चाहिँ अब कहाँ काम लाग्छ त भन्दाखेरि हाम्रो पछाडि हाम्रो च्याप्टर 3 मा हरेक पोइन्टमा काम लाग्नेवाला छ। त्यो च्याप्टर 3 मा फेरि हामीले हेर्छौँ है, कहाँ काम लाग्छ भनेर चाहिँ हेर्छौँ। यो कर्भ चाहिँ हेरिराख्न परेन यो बुझिसकेपछि चाहिँ। अब आरसीसीको भिडियोहरू हेर्नुभन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ हेर्नै पर्यो है त है। यति भइसकेपछि हामी च्याप्टर 3 तिर लागौँ। च्याप्टर 3 को बेसिक कन्सेप्ट बुझौँ है। यसमा चाहिँ अब यो च्याप्टर 2 बाट सोध्ने भनेको हामीलाई एलएसएम र डब्लुएसएम को डिफरेन्स बिट्विन सोधिरहन्छ 5 मार्क्समा है, इम्पोर्टेन्ट छ। अब च्याप्टर 3 मा हेरौँ के छ त भन्दाखेरि लिमिट स्टेट डिजाइन फर बिम्स एन्ड स्ल्याब्स। हामी चाहिँ आज यसको जेनरल डिजाइन कन्सिडरेसन मात्र हेर्छौँ भनौँ। त्यसमा चाहिँ सिङ्गली रिइन्फोर्स रेक्ट्याङ्गुलर बिम सेक्सनको मात्र हेर्छौँ है त यो भिडियोमा, धेरै लामो नगरौँ भिडियो। यसमा चाहिँ अब हाम्रो बिम सेक्सन हाम्रो चाहिँ कति टाइपको छ त भन्दाखेरि दुईवटा टाइपको छ। दुईवटा टाइपले क्लासिफाई गरेको छ। एउटा चाहिँ फेलर मोडले क्लासिफाई गरेको छ, अर्को चाहिँ स्टिल प्रोभाइडेड अनुसार क्लासिफाई गरेको छ है। फेलर मोडमा के छ भन्दाखेरि ब्यालेन्स सेक्सन अन्डर रिइन्फोर्स र ओभर रिइन्फोर्स सेक्सन हुन्छ, तीनटा छ यसमा। त्यसै गरी स्टिल प्रोभाइडेडमा सिङ्गली रिइन्फोर्स र डबली रिइन्फोर्स छ है। अब यो अल्टिमेट स्ट्रेन्थ अफ कन्क्रिट भनेको 0.0035 हुन्छ। अघि मैले याद गर्नुपर्छ भनेको थिएँ नि, अल्टिमेट स्ट्रेन्थ अफ कन्क्रिट भनेको 0.0035 अनि यो स्टिलको लागि चाहिँ यति हुन्छ भनेर नोट गरेर राखौँ है एउटा। यसले यति भइसकेपछि अब यो ब्यालेन्स सेक्सन भनेको के हो, अन्डर रिइन्फोर्स सेक्सन भनेको के हो, ओभर रिइन्फोर्स सेक्सन भनेको के हो भनेर यो चाहिँ अब हामी बुझ्दै जाऊँ है त। अब यो सिङ्गली रिइन्फोर्स्ड गर्नुभन्दा अगाडि ब्यालेन्स सेक्सन कस्तोलाई भन्ने त भन्दाखेरि हाम्रो कम्प्रेसन र टेन्सन बराबर भयो भनेपछि चाहिँ हाम्रो के भन्न पाइयो त भन्दाखेरि हाम्रो ब्यालेन्स सेक्सन भन्न पाइयो है। ब्यालेन्स सेक्सन भन्न पाइयो। अन्डर रिइन्फोर्स भनेको कस्तो त भन्दाखेरि हाम्रो चाहिँ यो आरसीसी छ है, आरसीसी को एउटा बिम छ भनौँ। यो आरसीसी को बिममा लोड लाग्दा चाहिँ अगाडि चाहिँ यो हाम्रो जुन स्टिल प्रोभाइड गरेको छ टेन्सन जोनमा प्रोभाइड गर्छौँ है। यो स्टिल चाहिँ अगाडि फेल भइदियो भने है,
यो कन्क्रिट भन्दा स्टिल चाहिँ अगाडि फेल भइदियो भने अन्डर रिइन्फोर्स सेक्सन भन्छौँ है। यहाँ माथि पनि यसरी हुन पायो। त्यसै गरी अगाडि चाहिँ कन्क्रिट फेल भयो र पछि चाहिँ स्टिल फेल हुन्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले ओभर रिइन्फोर्स सेक्सन भन्छौँ। खासै गाह्रो छैन, यसको हामीले पनि गर्नुपर्ने हुन्छ। अहिले फर्मुलै आउँछ है, डिराइभ गर्ने हो। कर्भ जुन कर्भ छ यो कर्भबाट हामीले फर्मुला हेर्ने हो। यति भइसकेपछि अब स्टिल प्रोभाइडेड अनुसार सिङ्गली रिइन्फोर्स र डबली रिइन्फोर्स। अब कस्तोलाई सिङ्गली भन्ने कस्तोलाई डबली भन्ने भन्दाखेरि यो बिम छ भने हामीले यसरी तल मात्र स्टिल टेन्सन जोनमा मात्र स्टिल प्रोभाइड गरेछौँ भने सिङ्गली रिइन्फोर्स भन्ने है। हामीले कम्प्रेसनमा पनि स्टिल प्रोभाइड गरेको छौँ भने डबली रिइन्फोर्स भन्ने, यति मात्रै फरक हो है। हामी चाहिँ के गरौँ भन्दाखेरि अहिले सिङ्गली रिइन्फोर्स रेक्ट्याङ्गुलर बिम सेक्सनको एनालाइसिस गरौँ। अब यो खासै गाह्रो चाहिँ छैन, तर बुझ्न चाहिँ पर्छ है। हाम्रो एउटा नर्मल बिम छ है, B/D को एउटा सेक्सन छ बिमको है। अहिले सपोज अहिले मैले यहाँ यसरी के गरेँ त भन्दाखेरि सिङ्गली रिइन्फोर्स हो, त्यसरी मैले टेन्सन जोनमा चाहिँ के गरेँ त भन्दाखेरि 3टा 6 4वटा 5वटा जतिवटा भए पनि रिबार चाहिँ राखिदिएँ है। अब यसको स्ट्रेन डायग्राम बनाउनु पर्यो भने कस्तो हुन्छ त भन्दाखेरि स्ट्रेन डायग्राम भनेको हाम्रो यस्तो हुने हो है। हामीले स्टिल प्रोभाइड नगर्दा अहिले हामीले के गर्यौँ त भन्दाखेरि स्टिल प्रोभाइड नगर्दा यस्तो हुन्थ्यो भनेपछि अहिले हामीले स्टिल प्रोभाइड गरिसकेछौँ भनेपछि चाहिँ कस्तो हुने हो त भन्दाखेरि यस्तो हुने हो क्या है। अब यसमा हाम्रो स्ट्रेन कति छ, कन्क्रिटको लागि कति छ र हाम्रो स्टिलको लागि कति छ त भनेर थाहा हुनु पर्यो। कति छ त भन्दाखेरि अल्टिमेट स्ट्रेन्थ कति छ त भन्दाखेरि 0.0035 कन्क्रिटको लागि। हामीले टेन्सनमा के गरेको त हामीले स्टिल प्रोभाइड गरेको र यसको हाम्रो अल्टिमेट स्ट्रेन्थ कति हो त भन्दाखेरि अघि मैले यो अल्टिमेट स्ट्रेन्थ यति हुन्छ है भनेको थिएँ नि, यही हो कि हाम्रो 0.002 + 0.87 FY/EST गर्नु पर्यो। यो भनेको हाम्रो स्ट्रेन डायग्राम भयो। अब स्ट्रेस डायग्राम हेरौँ। स्ट्रेस डायग्राममा के हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि यो न्युट्रल एक्सिस हो भने हाम्रो यो 0.446 FCK जुन आएको थियो अगाडि कर्भबाट स्ट्रेस, यो स्ट्रेस हेर्नु पर्यो। यो भनेको कति हुनेको त भन्दाखेरि 0.446 FCK हुन्छ र केही हदसम्म तल जान्छ, रेक्ट्याङ्गुलर जस्तो भन्छ र यहाँबाट फेरि यसरी प्याराबोलिक भएर न्युट्रल एक्सिसमा सकिन्छ र यताबाट लागेको यो स्टिलको टेन्सन T भयो र यता माथिको कम्प्रेसन हुन्छ, यो यसरी लाग्ने हो है। यो अब यतिले दिने कति हो त कम्प्रेसन र टेन्सन T कति हो त भनेर निकाल्न पर्ने हुन्छ हामीले। यो न्युट्रल एक्सिससम्मको डेप्थलाई चाहिँ हामीले XU भन्यौँ भने है, XU भन्यौँ भने र यो यहाँदेखि यसो प्याराबोलिक भइरहेछ, यति डेप्थ कति हुन्छ होला अनि यति डेप्थ कति हुन्छ होला भनेर चाहिँ हामीले निकाल्न पर्ने हुन्छ है। XU यति हो भनेपछि चाहिँ अब हामीले यो जुन अगाडि 0.002 मा के हुन्छ एल्डी स्ट्रेन्थ हो भनेको थिएँ नि मैले, यो पनि नोट गर्ने है। यो नोट चाहिँ किन गर्ने त भन्दाखेरि यति भनेको हाम्रो XU छ, यतिलाई A भनौँ र यतिलाई B भनौँ। यो एउटा ट्रायङ्गल हेर्ने हो भने यहाँसम्मको भ्यालु 0.0035 हो। यो एउटा ट्रायङ्गल र यो एउटा ट्रायङ्गल हेर्ने हो भने हाम्रो सिमिलर ट्रायङ्गल भयो है। अब यसमा सिमिलर ट्रायङ्गलको ल लाउँदा 0.0035 यति भनेको कति हो XU र यो यति भनेको 0.002 B गरेर B को भ्यालु सल्भ गरेर निकाल्ने है। कति आउँछ B को भ्यालु सल्भ गरेर निकाल्दा त्यो चाहिँ हाम्रो 4/7 XU आउँछ है। अब हाम्रो के भयो त भन्दाखेरि यहाँसम्म चाहिँ यो चाहिँ 4/7 आयो,
यति XU हो 4/7 XU आइरहेको भनेपछि बाँकी भएको माथि 3/7 XU हुने हो। यो त सिम्पल म्याथमेटिक्स भइहाल्यो होइन। यति भइसकेपछि यो आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि कम्प्रेसन फोर्स निकाल्न पर्यो र यो यति सेक्सनमा लागिरहेको कति छ कम्प्रेसन र यो हाम्रो टेन्सन कति लागिरहेको छ त्यो निकाल्ने। यो निकालेर इक्वेट गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो यो XU कति हो भनेर निकाल्न पर्ने हुन्छ है। XU भनेको कम्प्रेसन फाइबरदेखि लिएर न्युट्रल एक्सिससम्म कतिको डेप्थ छ भनेर निकालेको है त। अब हामी के गरौँ भन्दाखेरि टोटल कम्प्रेसन फोर्स भनेको एरिया अफ स्ट्रेस ब्लक, यो यति ब्लकले कति स्ट्रेस दिइरहेछ निकाल्ने है त। यो एउटा रेक्ट्याङ्गुलर हो र यो एउटा प्याराबोलिक सेक्सन हो भनौँ। यसलाई ट्रायङ्गल जसरी ट्रिट गरेर यताउता गरेर निकालौँला, केही छैन है। यति भइसकेपछि के गरेँ त मैले भन्दाखेरि एरिया अफ रेक्ट्याङ्गुलर प्लस प्याराबोलिक पोर्सन गरेँ। अब यो एरिया अफ रेक्ट्याङ्गुलर भनेको कति हुने भयो त भन्दाखेरि 0.446 FCK टाइम्स 3/7 XU है त। 3/7 XU भयो। अनि प्याराबोलिकको लागि के हुन्छ भन्दाखेरि 2/3 अफ रेक्ट्याङ्गुलर, यो एउटा रेक्ट्याङ्गुलर जस्तै गर्ने तर 2/3 लगिदियो भने चाहिँ हाम्रो यति यो सेक्सनको आउँछ भन्छ है त। 2/3 अफ 0.4467 FCK टाइम्स अहिले चाहिँ यति डेप्थ भनेको 4/7 XU छ, 4/7 XU भयो। त्यो गर्दा कति आयो त 0.36 FCK XU आयो। यो भनेको हाम्रो कम्प्रेसन फोर्स आएको। अब यो सेक्सनमा कति लागिरहेछ त भन्दा निकाल्नलाई चाहिँ यो B टाइम्सले मल्टिप्लाई गर्दै भने हाम्रो सेक्सनमा कति लाग्यो भनेर आउँछ। अहिलेलाई यति लाग्यो है। यो चाहिँ जहिले पनि यति नै लाग्ने हो। अनि टेन्सन भनेको हाम्रो टोटल टेन्सन फोर्स T भनेको चाहिँ स्ट्रेस इन्टु एरिया हो। अब हाम्रो स्ट्रेस कति आएको थियो त, स्टिलको स्ट्रेस कति आएको हो त 0.87 FY आएको हो होइन। 0.87 FY एरिया भनेको यो हामीले प्रोभाइड गरेको स्टिल AST भनौँ, कति हो त AST, यति चाहिँ हाम्रो टेन्सन भयो। अब हामीले एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस निकाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कम्प्रेसन इक्वल्स टु टेन्सन गर्नुपर्ने हुन्छ। अब हाम्रो कम्प्रेसनको भ्यालु पनि आएको छ, टेन्सनको भ्यालु पनि यति आएको छ भनेपछि इक्वेट गर्दाखेरि हाम्रो XU लाई एकातिर राखेर अरू सबैले उता फालिदियो भने हाम्रो XU भनेर आउँछ। यो भनेको हाम्रो डेप्थ अफ न्युट्रल एक्सिस है त, एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस XU। यति भइसकेपछि यति आइसकेपछि अब हाम्रो लिमिटिङ डेप्थ निकाल्ने। यो चाहिँ अब XU लिमिटिङ कसरी निकाल्ने त भन्दाखेरि यो चाहिँ कोडमै छ। हामीले यो कोड हेर्न चाहिँ जान्न पर्ने छ। यसको यताउति छ, हेर्न नि गाह्रो छ अलि। कोडको पेज नम्बर 37 हेर्नु पर्यो। 37 मा हेर्ने हो भने लिमिटिङ न्युट्रल एक्सिस डेप्थ फर डिफ्रेन्ट ग्रेड अफ कन्क्रिट भनेको छ। डिफ्रेन्ट ग्रेड अफ कन्क्रिट भने स्टिल भन्नुपर्ने, खै के हो स्टिल भन्नुपर्छ है, यहाँ मिस्टेक छ हल्का। ग्रेड अफ स्टिल 250 हुँदा 0.53 D लिने, 415 हुँदा 0.48 D लिने, 500 हुँदा 0.46 D लिन पर्यो। अब अहिले हामी ठ्याक्कै यति छ भनेर त क्वेसनमा इन्डिकेट गरिदिन्छ। अहिले के भयो त भन्दाखेरि XU लिमिटिङ भनेको अहिले हामी FE415 को लागि हेर्ने हो भने कति भयो त 0.48 D, जहिले पनि यो भ्यालु हुन्छ। र यो XU लिमिटिङ भनेको यति हुन्छ कतिको लागि त 415 को लागि यति हुन्छ र हाम्रो 500 को लागि चाहिँ 0.46 D हुन्छ भनेर याद गर्दै ठिक हुन्छ है, किनकि यो घरिघरि पेज पल्टाउन टाइम वेस्ट हो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सेक्सन छुट्याइदिने हो। कसरी छुट्याउने त भन्दाखेरि हाम्रो आएको XU र यो XU लिमिटिङलाई कम्पेयर गर्ने। बराबर छ भने ब्यालेन्स सेक्सन भयो है। XU ठुलो आइदियो XU लिमिटिङ भने ओभर रिइन्फोर्स हुन्छ र XU सानो आइदियो XU लिमिटिङ भन्दा भनेपछि चाहिँ अन्डर रिइन्फोर्स हुन्छ। यो कुरा चाहिँ हामीले याद गर्न पर्यो है, जहिले पनि यो हुन्छ। यति भइसकेपछि अब के गरौँ त भन्दाखेरि मुभमेन्ट अफ रेजिस्टेन्स के हो त मुभमेन्ट अफ रेजिस्टेन्स। र मैले एउटा कुरा भन्न छुटाइरहेको रहेछु, यो ठाउँमा
हामीले यो कम्प्रेसन ठ्याक्क कहाँबाट लाग्छ भनेर त निकालेनौँ नि त। यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो सेक्सनको हामीले के गर्न पर्यो त सिजी निकाल्न पर्यो है। यो कम्प्रेसन फाइबरबाट चाहिँ हामीले सिजी निकाल्न पर्यो। यो भनेको सिजी भनेको के हुन्छ एक्स भनौँ A1 x1 प्लस A2 x2 बाई A1 प्लस A2 गरौँ। यसरी निकाल्यौँ भने हाम्रो सिजी आउँछ। त्यो यो सल्भ गर्दाखेरि चाहिँ A1 भनेको हाम्रो कति छ 0.446 FCK 3/7 XU छ। अनि x1 भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि हाम्रो यो कम्प्रेसन फाइबरबाट यो रेक्ट्याङ्गलको लागि सिजी कहाँ पर्छ 3/7 XU को बिचतिर पर्ने भयो। त्यसरी निकाल्ने x भनेको हाम्रो 0.42 टाइम्स कति हुन्छ त भन्दाखेरि 0.42 XU हुन्छ है। कम्प्रेसन फाइबरबाट 0.42 XU हुने भयो र कम्प्रेसन यहाँबाट लाग्ने भयो यसरी। यो पुरै डेप्थ भनेको हाम्रो डी हुने हो कि नै। अब डीमा यति 0.42 XU भइसकेछ भने बाँकीको कति हुने भयो त डी माइनस 0.42 XU हुन्छ। यो कुरा अघि मैले भन्न छुटाएछु। यो चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि मुभमेन्ट अफ रेजिस्टेन्स निकाल्ने बेला एकदमै काम लाग्ने कुरा हो। अब यो मुभमेन्ट अफ रेजिस्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यो बीम सेक्सनको क्यापासिटी हो। के को लागि त बेन्डिङ मुभमेन्ट रेजिस्ट गर्नको लागि चाहिँ काम लाग्छ। मुभमेन्ट अफ रेजिस्टेन्सलाई एमआर भनौँ। अन्डर रिइन्फोर्स छ। अब अन्डर रिइन्फोर्समा के हुन्छ भन्दाखेरि हाम्रो यस्तो प्रोभाइड गरेर अन्डर रिइन्फोर्समा त पहिला यो स्टिल फेल हुने हो। स्टिल फेल भएपछि स्टिल केमा छ अहिले टेन्सनमा छ हैन। टेन्सनमा राखेका छन् भनेपछि टेन्सन इन्टु लिभर आर्म गर्ने। अब ओभर रिइन्फोर्समा पहिला कन्क्रिट फेल हुन्छ है। ओभर रिइन्फोर्समा पहिला कन्क्रिट फेल भयो भनेपछि कन्क्रिट कम्प्रेसनमा हुन्छ। हुन त टेन्सनमा पनि हुन्छ तर कम्प्रेसनबाट फेल भयो भने के हुने भयो कम्प्रेसन इन्टु लिभर आर्म हुने भयो है। यो अब सी को भ्यालु र टी को भ्यालु हामीले निकालिसक्यौँ अगाडि है। ग्राफबाट यताउता गरेर हामीले सी र टी को भ्यालु निकालिसक्यौँ। सी को भ्यालु छ टी को भ्यालु छ र लिभर आर्म भनेको यो जुन हामीले निकाल्यौँ यो डी माइनस 0.42 XU यही नै हाम्रो लिभर आर्म हो है। यसलाई नै हामीले लिभर आर्म भन्छौँ। यो डी माइनस 0.42 XU भयो। यो एउटा जेनरल कन्सेप्ट मात्र भयो। यो अब हरेक भिडियोमा मैले यसरी डिटेलमा एक्सप्लेन गरिराख्न टाइम लाग्छ। त्यसैले मैले सुरुमा एउटा छुट्टै भिडियो बनाइदिएँ एक्सप्लेन गर्दैछु। पछिको भिडियोमा चाहिँ यस्तो ठ्याक्क सिधै फर्मुला लेख्छु यति हुन्छ भनेर गर्न सजिलो पनि भयो। भिडियो छोटो पनि हुन्छ है नभए लामो हुन्छ। अब हामी एउटा क्वेसन गरौँ अनि भिडियोलाई सकाम है। के छ त भन्दाखेरि क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा आरसीसी बीम अफ सेक्सन कति त 300/500 mm को छ। चारवटा बार छ 16 mm डायमिटर गरी। अनि हामीलाई यसमा इफेक्टिभ कभर पनि यति छ भनेर भनिदिएको छ है। इफेक्टिभ कभर नभनेको कति लिने त बीमको लागि 20 देखि 25 क्लियर कभर हुन्थ्यो है। अनि यसमा हामीले यो रिबारको डायमिटरको हाफ जोड्न पर्ने हुन्थ्यो। 20 लग्यो नि 25 लग्यो नि है। यसमा चाहिँ जोडेर हामीले इफेक्टिभ कभर निकाल्न पर्ने हुन्थ्यो। अहिले चाहिँ हामीले सिधै यति छ भनेर भनिदिएको सजिलो। हामीले केही गर्नै परेन। यो चाहिँ सिम्पल बुझ्नलाई मात्र हो। पछि न्युमेरिकल हरेक न्युमेरिकलमा चाहिँ यो चाहिँ गरिराख्नु पर्ने हुन्छ कि सुरुको न्युमेरिकलमा भनौँ है। अनि त्यसपछि हामीलाई द बीम इज सिम्पली सपोर्टेड ओभर अ स्प्यान। हामीलाई स्प्यान पनि दिएको छ। स्प्यान चाहिँ किन दियो त भन्दाखेरि हामीलाई म्याक्सिमम पर्मिसिबल युडिएल निकाल्नको लागि चाहिँ स्प्यान दिएको। हाम्रो युडिएलको लागि के हुने भयो WL²/8 हुन्छ नि त। हो यो एल भनेको स्प्यान 5 मिटर दिएको हो क्या है। यति भइसकेपछि हामीले यसबाट एमआरमा इक्वल गर्नुपर्ने हुन्छ। अहिले यो एकछिनमा हेरौँला। अनि हामीलाई M20 ग्रेड दिएको छ र स्टिलको ग्रेड चाहिँ 500 दिएको छ। अब यसमा 415 पनि दिन पायो जति पनि दिन पायो। हामीले फर्मुला राख्ने बेलामा FY को भ्यालु चाहिँ ख्याल गर्न पर्यो। जहिले 415 दिँदैन जहिले 500 दिँदैन है। फरक दिन सक्छ। स्ल्याबमा एउटा देला फुटिङमा अर्कै देला बीममा अर्कै देला है। त्यो चाहिँ आफूले क्वेसन पढ्दाखेरि राम्रोसँग पढ्नु पर्ने हुन्छ। FCK भनेको 20 MPa भयो। पहिला फिगर बनाऊँ है। कम्प्रेसन टेन्सन चारवटा रिबार छ भनेको छ कति त भन्दाखेरि यो 16 mm को भयो है। हाम्रो डेप्थ कति छ 500 छ। इफेक्टिभ कभर हामीलाई दिइसकेको छ भने चाहिँ नियरको सेन्टरसम्मको डिस्टेन्स दिइसक्यो 50 mm।
500 मा 50 घटाइदिएपछि 450 हुने भयो है। यति भइसकेपछि हामीलाई विड्थ कति दिएको छ 300 mm दिएको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एक्चुअल डेप्थ निकाल्ने, त्यसपछि लिमिटिङ डेप्थ निकाल्ने, अनि त्यसपछि एमआर निकाल्ने। एमआर निकाल्नको लागि यो दुईटा निकाल्नै पर्ने हुन्छ, किनकि हामीले अन्डर रिइन्फोर्स हो कि ओभर रिइन्फोर्स भनेर बिमलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। अब हामी एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस निकालौँ। कम्प्रेसन इक्वल्स टु टेन्सन भयो। कम्प्रेसन भनेको 0.36 एफसीके बिएक्सयू, जहिले पनि यो हुन्छ, याद गरिरहने है। अनि त्यसपछि टेन्सन भनेको 0.87 एफवाइएएसटी हुन्छ, यो पनि याद गरिरहने। यसबाट एक्सयू अननोन हो, एक्सयू यताउता गरेर हामीले अब एएसटी भनेको एरिया अफ स्टिल, एउटा स्टिल होइन, हामीसँग 4वटा स्टिल छ, त्यसैले 4 टाइम्स πd²/4 गरेँ है। त्यो गर्दाखेरि हाम्रो एक्सयू भनेको 161.96 mm आयो। यो टपबाट चाहिँ 161.96 mm तल गएपछि चाहिँ हाम्रो न्युट्रल एक्सिस आउँदो रहेछ भन्न खोजेको क्या है। अब हाम्रो एक्सयू लिमिटिङ भनेको न्युट्रल के अरे एक्चुअल डेप्थ के अरे डेप्थ अफ न्युट्रल एक्सिसको लिमिटिङ भ्यालु कति हो त भन्दाखेरि अब मैले अघि भनेको थिएँ 500 को लागि 0.46 डी हुन्छ, 415 भएको भए 0.48 डी हुन्थ्यो है। अब अहिले हाम्रो कति छ त भन्दाखेरि 500 भएको भएर 0.46 डी भयो, 415 ग्रेड भएको भए चाहिँ 0.48 डी हुन्थ्यो है। यो गर्दाखेरि चाहिँ कति भयो त भन्दाखेरि हाम्रो एक्सयू लिमिटिङ 207 आयो। हाम्रो एक्सयू आएको थियो 161, एक्सयू लिमिटिङ आयो 207 mm भनेपछि हाम्रो एक्सयू सानो भयो, एक्चुअल डेप्थ सानो भयो लिमिटिङ भन्दा हो। यो सानो भयो भनेपछि चाहिँ हाम्रो अन्डर रिइन्फोर्स्ड हुन्छ भनेर ल्याङ्ग्वेजमा लेख्दिएँ। यति भइसकेपछि अन्डर रिइन्फोर्स्ड हुन्छ भनेपछि चाहिँ टी इन्टु लिभर आर्म गर्ने, जहिले पनि ओभर रिइन्फोर्स्ड हुन्छ भने चाहिँ टी इन्टु लिभर आर्म गर्ने है। अहिले हाम्रो अन्डर रिइन्फोर्स्ड भनेपछि यो युज गर्नु पर्यो, मुभमेन्ट अफ रेजिस्टेन्सको लागि एमआर भन्ने युज गर्दाखेरि अब हाम्रो डी माइनस 0.42 एक्सयू भयो। एक्सयू भनेको कति आएको छ 161.96 आएको छ होइन। अब हाम्रो एएसटी भनेको 4 टाइम्स πd²/4 हुने भयो, डिभाइड बाई 10 को पावर 6 किन गरेको त भन्दाखेरि न्युटन पर के अरे न्युटन एमएममा आइरहेको हुन्छ, त्यसैले 10 को पावर 6 गर्ने बित्तिकै किलो न्युटन मिटरमा जाने भयो। एमआर आयो। यति आइसकेपछि चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मुभमेन्ट ड्यु टु लोड कति हुन्छ त भन्दाखेरि एमआर भन्दा सानो अथवा इक्वल्स टु हुन पर्छ सेफ्टीको लागि है। यो भनेको इक्वल्स टु गर्ने डब्लु, अब बेन्डिङ मुभमेन्ट भनेको WL²/8 हो, सिम्पली सपोर्टेडको लागि है त। अनि हाम्रो एमआर भनेको 133.63 आएको छ। यो एल भनेको हाम्रो स्प्यान भनेको 5 दिएको छ, हामीलाई निकाल्नुपर्ने डब्लु। यसरी चाहिँ हामीले डब्लु निकाल्छौँ है। यसरी डब्लु निकालेको भए यो हामीले क्वेसनमा सोधेको म्याक्सिमम पर्मिसिबल युडिएल किलो न्युटन पर मिटरमा छ भने यसरी चाहिँ हामीले निकाल्छौँ। यो चाहिँ खासै गरिराख्नु पर्दैन, अरू न्युमेरिकलमा गर्नुपर्ने भनेको यहाँसम्म अथवा यहाँसम्म गर्नुपर्ने हुनसक्छ। यसरी चाहिँ हामीले यो जेनरल कन्सेप्ट लगिसकेपछि चाहिँ आरसिसीमा अब हामीले बिस्तारै अगाडि बढ्न सजिलो हुने भयो है। केही कन्फ्युजन छ भने सोध्दा हुन्छ। अनि मैले बोलेको स्लो लाग्छ भने 2x स्पिडमा राखेर हेर्दा नि हुन्छ है, कसैले क्याच गर्न सक्छ भनेपछि चाहिँ त्यसरी चाहिँ हेर्दा भयो। कन्फ्युजन छ भने केही सोध्दा हुन्छ। र आज अलि बिस्तारै बोलिरहेको छु, सन्चो छैन, त्यसैले यो भिडियो चाहिँ यति नै गरौँ त्यसै।